यो झरना हेरिरहँदा मक्ख पार्न सक्छ। यो झरना हेरिरहँदा लट्ठ पार्ने अनि यो झरनाको भिडियो हेरिसकेपछि मूर्छित पार्ने खालको झरनाको नाम हो सुरसिङ झरना। सुरसिङ झरनालाई ब्ल्याङ्जे झरना पनि भनिन्छ। तामाङ भाषामा पहाड वा अक्कर भन्दो रहेछ। यो ब्ल्याङ्जे झरना नजिकबाट निहाल्नको लागि हामीले मनसुन राइडिङ ट्रेलको नारा बनाई एग्रो टुरिज्म क्षेत्रको लागि केही प्रवर्धन होस् भन्नका लागि सुरसिङ झरना निहाल्न पुगेका थियौँ। 15 अगस्त 2025 सालमा काठमाडौँको चाबेल चोकबाट यस झरनामा पुग्नको लागि 68 किलोमिटर दूरी पार गरेका थियौँ। 2 घण्टामा पुगेका थियौँ। ग्रामीण सडकको हिलोसँग कुस्ती खेल्दा थकी ज्यानलाई यस सुरसिङ झरनाको बछिट्टामा नुहाउनु पाउँदा सारा दुःख कष्ट मिल्का भुलेका थियौँ। हाम्रो मन स्वर्गमा पुगेको जस्तो स्वर्गिक आनन्दमय थियो। झरनाको पानी 60 मिटर अग्लोबाट झर्दा भुइँको ढुङ्गामा पछारिँदा निस्कने बछिट्टा असाध्यै लोभ लाग्ने खालको दृश्य देखिँदो रहेछ। तपाईँलाई यस झरनाको भिडियो हेरिरहँदा कसरी पुग्ने हुटहुटी र तिर्सना लाग्न सक्छ। चिन्ता नलिनुहोस्, सूचना दिने प्रयास गर्छु। काठमाडौँको जोरपाटी हुँदै जर्सिङ पौवाको अनेकौं घुम्तीहरू पार गर्दै मेलम्ची बजार पुगिन्छ। त्यसपछि तालामारा बजार, ग्याल्तुम बजार, सेरा बजारबाट अगाडि बढेपछि गोरी खोला भेटिन्छ। गोरी खोलाको पक्की पुल कटेपछि वाई जङ्सन भेटिन्छ। सिधै गइयो भने चनौटे बजार लाग्छ। बायाँतिर लियो भने पातिङ गाउँ भएर सुरसिङ झरा पुगिन्छ।